नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च। नमामि धम्मं सुगतेन देशितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च। नमामि संघं मुनिराजसावकं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुच्छो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च। सभ्ये संखारा अनिच्चादि यथा पञ्चाय पश्यति अथ निबिन्दन्ति दुःखे समग्रो विशुद्धिया। सभ्ये संखारा दुःखाति यथा पञ्चाय पश्यति अथ निबिन्दन्ति दुःखे समग्रो विशुद्धिया। सभ्ये संखारा अनात्ताति यथा पञ्चाय पश्यति अथ निबिन्दन्ति दुःखे समग्रो विशुद्धिया। अनिच्चावता संखारा उपादावय धम्मिनो उपजित्वा निरोचन्ति तेषाम् उपशमो सुखो। दुःखावता संखारा उपादावय धम्मिनो उपजित्वा निरोचन्ति तेषाम् उपशमो सुखो। अनात्तावता संखारा उपादावय धम्मिनो उपजित्वा निरोचन्ति तेषाम् उपशमो सुखो। हन्तदानि भिक्खवे आमन्त्रयामि वो वय धम्म संखारा अपमादेन सम्पादेथा। साधु। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट नै वन्दना गर्दै सज्जनवर्गहरूलाई आज हाम्रा नेपालका 7औं सङ्घ महानायक भिक्षु ज्ञान पूर्णिक महास्तवीरज्यूको जीवनी थोरै भन्न गइरहेको छु। नेपालका 7औं पूजनीय सङ्घनायक श्रद्धेय डा भिक्षु ज्ञान पूर्णिक महास्तवीर आजभन्दा 81 वर्ष अगाडि सन् 1939 नोभेम्बर 21 तारिक विक्रम सम्वत 1996 मङ्सिर 6 गतेका दिन भगवान शास्ताको जन्मभूमि लुम्बिनी अञ्चल पाल्पा जिल्लाको सदरमुकाम
तानसेनमा बुबा सूर्यलाल साक्य र माँ चन्द्रमाया साक्यको कान्छो हरिलाल साक्य जन्मिनु भएको थियो। हरिलाल साक्यको रूपमा जन्मिनु भएको थियो। तानसेनको टक्सार स्थित शील पाठशालामा प्रारम्भिक शिक्षा अध्ययन गर्नुभएका भावी ज्ञानपूर्णिक मास्तवीर साक्यलाई उहाँको आमा चन्द्रमाया साक्यले 11 वर्षको बाल्य अवस्थामा नै भिक्षु बनाउनको लागि पूज्यपात भिक्षु बुद्धघोष महास्तवीर पछि नेपालका 5औं सङ्घनायकलाई आफ्नो छोरा अर्पण गरेकी थिइन्। श्रद्धेय बुद्धघोष महास्तवीरज्यूको छत्रछायामा र सामिप्यमा रही भावी ज्ञानपूर्णिक महास्तवीरले केही वर्ष बुद्ध शिक्षा र पाली भाषाको प्रारम्भिक ज्ञान हासिल गर्नुभयो। यसबाट उहाँको जीवनको दिशा निर्देशमा नयाँ फाटो सुरु वा प्रारम्भ भयो। नेपालमा थेरवाद बुद्ध धर्मको पुनर्जागरण पश्चात पहिलो थेरवाद भिक्षु महाप्रज्ञा प्रथम सङ्घ महानायक भिक्षु प्रज्ञानन्द आचार्य भिक्षु अमृतानन्द भङ्तेज्यूहरू जस्ता वरिष्ठ भिक्षुहरूको प्रेरणा एवं आशीर्वाद उहाँलाई सदा प्राप्त भइ नै रह्यो। श्रद्धेय भिक्षु गुरुवर बुद्धघोष महास्तवीरज्यूको अथक प्रयासले 16 वर्षकै उमेरमा बुद्ध धर्मको उच्च शिक्षा त्रिपिटक अध्ययनका लागि भावी ज्ञानपूर्णिक महास्तवीर हुने व्यक्ति भारत हुँदै बर्मा वा म्यानमार पुग्नुभयो। सन् 1956 अगस्त 15 गतेका दिन ब्रह्मदेशका सुप्रसिद्ध अग्रमहापण्डित श्रद्धेय भिक्षु विशुद्ध विभंस मास्तवीरबाट सामनेर दीक्षा लिनुभई हीरालाल साक्य सामनेर ज्ञानपूर्णिकको नामबाट बुद्ध शासनमा प्रवेश गरिबक्स्यो। यस पश्चात बर्मामा रही गुरुकुल परम्परामा धार्मिक शिक्षा अध्ययन गर्दा गर्दै सन् 1959 अप्रिल 12 का दिन 20 वर्षको उमेरमा अभिधज्ज राष्ट्रगुरु श्रद्धेय सयानो सूर्य विभंस मास्तवीरज्यूको उपध्यायत्वमा उहाँको भिक्षु यानी उपसम्पदा पूर्ण भिक्षुत्वको दीक्षा प्राप्त भयो। बौद्ध जगतमा गहन बुद्ध शिक्षा र अध्ययन अभ्यासको क्षेत्रमा सुप्रसिद्ध स्थल मानिएको रङ्गुन स्थित 6औं सङ्घयान सम्पन्न भएको महाखण्ड सीमा उपसथागारमा उहाँको पूर्ण भिक्षुत्व जीवन प्रारम्भ भयो। बर्मामा 11 वर्षसम्म अविश्रान्त रूपमा निरन्तर रूपमा रहनुभई उहाँले सन् 1963 मा शासनध्वज धम्मचर्य उपाधि प्राप्त गरिबक्स्यो। बर्माको इतिहासमा यसरी सरकारी पाली शिक्षामा धर्मचर्य प्राप्त गर्ने प्रथम विदेशी व्यक्तित्व नेपालकै तर्फबाट धम्मवती गुरुमा हुनुहुन्थ्यो भने भिक्षुहरूमध्ये उहाँ ज्ञानपूर्णिक महास्तवीर भई बक्सिन्थ्यो।
उहाँले रंगून स्थित विशुद्धराम पाली तक्षशिला एवं मान्दले स्थित विद्या अलङ्कार विद्यालयमा थप विविध विषयमा उच्च अध्ययन सम्पन्न गरिबक्स्यो। यसै क्रममा उहाँको बौद्ध साहित्यका यात्रा पनि शुभारम्भ भयो। सन् 1964 देखि 66 सम्म म्यानमारकै बुद्ध शासन काउन्सिलको प्रकाशन संस्थामा औपचारिक सरकारी स्तरमा रही पाली बर्मीज विश्व शब्दकोशको सम्पादनमा महत्त्वपूर्ण योगदान गरिबक्स्यो। त्यसैगरी स्वदेश तथा विदेशमा रहनुहुँदा उहाँले 60 भन्दा पनि बढी बौद्ध साहित्य ग्रन्थहरू अनुवाद एवं सम्पादन तथा लेखन गरी प्रकाशनमा ल्याउनुभयो। बुद्ध धर्मको उच्च अध्ययन पश्चात उहाँले विश्व प्रसिद्ध विपश्यनाचार्य श्रद्धेय भिक्षु शोभन महास्तवीर महाशिष यादवको छत्रछायामा रही विपश्यना ध्यानको ज्ञान सिक्नुभयो। तत्पश्चात उहाँले अन्तर्राष्ट्रिय बौद्ध जगतमा आफ्नो सम्बन्ध विस्तार गर्दै जानुभयो। यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा उहाँ ज्ञानपूर्णिक महास्तवीरको ख्याति वृद्धि हुँदै गयो। बर्मामा अध्ययनपछि उहाँले पुनः भारतको वाराणसी संस्कृति विश्वविद्यालयबाट संस्कृतमा स्नातक गर्नुभयो। त्यसपछि उहाँ पुनः नेपाल फर्किनुभयो र पाटन स्थित आफ्नै गुरुवरको बिहार सुमङ्गल बिहारमा बस्दा बस्दै त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तरसम्म अध्ययन गर्नुभयो। विश्वमा बुद्ध धर्म प्रचार प्रसार गर्ने अभियान अन्तर्गत बर्माको महासी शासन यैता ध्यान केन्द्रका प्रमुख ध्यान गुरु ओबादाचार्य महाशिष यादवको भारत र नेपालको भ्रमणको क्रममा उहाँले दिनुभएको उपदेशलाई श्रद्धेय ज्ञानपूर्णिक महास्तवीरले भाषानुवाद गर्नुभएपछि भिक्षु ज्ञानपूर्णिकको व्यक्तित्व अझ उजागर हुँदै गयो र बुद्ध धर्मको प्रचारका रूपमा राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा नै परिचित भइबक्स्यो। उहाँ एक कुशल धर्म प्रचारक, ग्रन्थकार, प्रकाण्ड विद्वान, कुशल धर्म प्रवचक तथा भाषानुवादको रूपमा समेत परिचित भइबक्स्यो। नेपाल भाषा, नेपाली भाषा, हिन्दी, अङ्ग्रेजी, पाली, संस्कृति र बर्मिज भाषा गरी भाषाका ज्ञाताका 7 भाषाका ज्ञाताका रूपमा उहाँले बुद्ध शासनिक काममा आफ्नो जीवन समर्पण गर्नुभयो। सन् 1979 मा मङ्गोलियाको राजधानी उलानबटोरमा सम्पन्न 5औं शान्तिका लागि एसियाली बौद्ध सम्मेलनमा नेपालको तर्फबाट आचार्य भिक्षु अमृतानन्द महास्तवीरको नेतृत्वमा नेपाली प्रतिनिधिको रूपमा उहाँ पनि सहभागी भइबक्सेको थियो। उहाँ धर्मदूत सेवा अभियान अन्तर्गत सन् 1982 मा इङ्ल्यान्डमा 2 वर्ष कार्यरत भइबक्स्यो। यसै दौरान सन् 1982 मा तत्कालीन सोभियत सङ्घको राजधानी मास्कोमा आयोजित विश्व शान्ति सम्मेलन तथा 6औं एसियाली बौद्ध सम्मेलनमा आफ्नो सक्रिय सहभागिता
जनाउनु भएको थियो। उहाँको बहुआयामिक व्यक्तित्व धर्मदूतको योगदानलाई कदर गर्दै संयुक्त राज्य अमेरिकाबाट पनि निमन्त्रणा पाउनुभई वहाँ अमेरिकाको नेशभिल टेनेसी स्थित बुद्धिस्ट टेम्पलको बिहार प्रमुखको रूपमा 1 वर्ष कार्यरत भइबक्स्यो। तत्पश्चात ध्यानका कर्मस्थानचार्य से यादव ऊ पण्डिता विभंस मास्तवीरको प्रमुख भाषा अनुवादको रूपमा विभिन्न देशहरूमा चारिका गर्नुहुँदै बुद्ध धर्ममा योगदान गरिबक्स्यो। युरोपको फ्रान्स, जर्मनी लगायत थुप्रै देशहरूमा सञ्चालन भएका ध्यान शिविरहरूमा उहाँले योगदान दिनुभएको थियो भने सन् 1984 देखि 1988 सम्म एसियाको मलेसिया, जापान, साइबेरिया, इन्डोनेसिया, सिङ्गापुर, श्रीलङ्का, थाइल्यान्ड तथा अस्ट्रेलिया महादेशसम्म पुगी उहाँले भगवान शास्ताको अमृतवाणीहरूलाई यानि जीवनोपयोगी शिक्षा र ध्यान प्रचार प्रसार गर्नुभई धर्मदूतको रूपमा कार्यरत रहनुभएको थियो। युरोपबाट स्वदेश फर्केपछि उहाँले ललितपुरको थेचोमा वेलुवना रामविहार, मङ्गल बजार पाटन पटकोमा मणिमण्डप विहार, काठमाडौँ नयाँ बानेश्वरमा विश्व शान्ति विहार स्थापना गर्नुभयो भने शङ्खमोलमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका निभाइबक्सनुभयो। थाइल्यान्डका महाथेर समागमका कार्यवाहक सङ्घराज गुरुहरूसँगको समीपता रहेको हुनाले नेपालको मणिमण्डप विहारमा वहाँ वर्षवास बस्नुहुँदा सुप्रसिद्ध वाटपाक नाम विहार प्रमुख महामङ्गलाचान सोमदेव तथा थाई परिवारबाट नेपालमा प्रथम पटक वहाँकै नेतृत्वमा महान कथिनदान भव्य सभ्य रूपमा आयोजना गरियो। नेपालको बुद्ध शासनको शैक्षिक क्षेत्रमा बुद्ध शिक्षा परियति विकासका लागि वहाँले परीक्षा नियन्त्रण र शिक्षा दक्षको रूपमा र अन्य विभिन्न पदमा रही नेपाल बौद्ध परियति शिक्षामा 50 वर्षसम्म निरन्तर योगदान पुर्याइरहनुभयो। वहाँले भिक्षु सङ्घको छाता सङ्गठन अखिल नेपाल भिक्षु महासङ्घमा पनि वहाँले विभिन्न पदमा रही सेवा र योगदान पुर्याउनुभयो। वहाँ उक्त गरिमामय सङ्घको अध्यक्ष पनि भइबक्स्यो। त्यसै गरी नेपालको ज्येष्ठ बौद्ध संस्था धर्मोदय सभाको पनि अध्यक्षको कार्यभार सम्हाल्नुभयो। परियतिको अलावा नेपालमा विपश्यना प्रचारको निम्ति अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र IBMC स्थापनासँगै ध्यान र अभिधर्म सम्बन्धी पुस्तकहरू पनि प्रकाशन गरिबक्स्यो। वहाँको बुद्ध शासनिक व्यक्तित्व, कृतित्व तथा योगदानको कदर गर्दै म्यानमारको विपश्यना केन्द्रबाट वहाँलाई कर्मस्थानाचार्य उपाधिबाट विभूषित गरियो। कर्मस्थान आचार्य उपाधिबाट विभूषित गरियो। सन् 2001 मा म्यानमार सरकारको तर्फबाट वहाँ अग्रमहासद्म ज्योतिका ध्वज धार्मिक पदबाट साथै सन् 2013 मा अग्रमहापण्डितको उच्च धार्मिक पदबाट पूजित भइबक्स्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त सम्मान पदवीको सन्दर्भमा सन्
2013मा थाइल्यान्डको महामुकुट बुद्धिस्ट विश्वविद्यालयको तर्फबाट बुद्धिस्ट स्टडिज विषयमा उहाँलाई डक्टर अफ फिलोसफी प्रदान गरियो। सन् 2016मा महाचुलालङ्कन राजविद्यालयबाट पनि डक्टरेट डिग्री अफ PhD इन पालीबाट विभूषित हुनुभयो। यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। नेपालको बुद्ध क्षेत्रको नेतृत्व गरी उहाँले UN वैशाख डेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी बुद्ध जन्मभूमि लुम्बिनीको सन्देश प्रचार प्रसार गरी बुद्ध जन्मभूमि नेपाललाई विश्वसामु चिनाउन योगदान पुर्याउनुभयो। पुरानो विश्व बौद्ध संस्था WFB देखि लिएर हालसालै विश्वमा स्थापना भएको सुप्रिम बुद्धिस्ट सम्मेलनको आयोजनामा जापान स्थित वर्ल्ड बुद्धिस्ट समिटमा पनि उहाँ कन्ट्री रिप्रेजेन्टेटिभ चिफको रूपमा कार्य गर्दै आउनुभएको छ। हालसालै भारत सरकारले गठन गरेको इन्टरनेसनल बुद्धिस्ट कन्फिडेरेसनमा पनि उहाँ नेपालको प्रमुख प्रतिनिधि भइबक्स्यो हुनुहुन्छ भने चीनमा स्थापना भएको वर्ल्ड बुद्धिस्ट फोरममा पनि स्थापना कालदेखि नै सदस्यको रूपमा योगदान पुर्याउँदै आउनुभएको छ। बुद्ध शासनिक व्यक्तित्वको रूपमा उपसम्पदाको 50 वर्षको सुवर्ण दिवसको उपलक्ष्यमा नेपाली बौद्ध जगतका थुप्रै सङ्घ संस्थाको संयुक्त आयोजनामा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको तर्फबाट उहाँलाई नागरिक अभिनन्दन समेत गरिएको थियो। म्यानमारको अन्तर्राष्ट्रिय ख्याति प्राप्त भिक्षु सिदगु सेयादको प्रमुख सहयोग तथा तिरगु सेयाद उहाँको संयोजकत्वमा स्थापित थेरवाद बुद्धिस्ट एकाडेमीको तर्फबाट सन् 2014मा उहाँले लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भव्यतापूर्वक सम्पन्न गर्नुभयो। नेपालको बुद्ध धर्म, बुद्ध शिक्षा एवं संस्कृतिको उत्थानको निम्ति आफ्नो जीवन समर्पण गर्दै आउनुभएको उहाँ नेपालमा प्रव्रजितहरूको दक्ष जनशक्ति र सङ्घ विस्तारमा निरन्तर लाग्नुभयो। यसै क्रममा प्रव्रजितहरूको सङ्ख्यात्मक र गुणात्मक रूपमा नयाँ पुस्ता तयार गर्न विश्व शान्ति विहार अन्तर्गत विश्व शान्ति बौद्ध शिक्षालय तथा थेरवाद बुद्धिस्ट एकाडेमी स्थापना गर्नुभयो। हाल उहाँको संस्थापकत्वमा गोदावरी स्थित बडी खेलमा विपश्यना धम्माराम ध्यान केन्द्रको स्थापना गर्ने हेतुले निर्माण कार्य पनि भइरहेको छ। उहाँको नेतृत्वमा 100 भन्दा बढी शिष्यहरू दीक्षित भइसकेका छन्। उहाँ भिक्षु ज्ञानपूर्णिक महास्तवीर वार्षिक रूपमा मलेसियामा ध्यान शिविर सञ्चालन गर्न जानुहुन्थ्यो। लामो समयदेखि मधुमेह रोगबाट पीडित उहाँलाई विशेषतः मलेसियन दाताहरूबाट स्वास्थ्य उपचारमा उल्लेखनीय सहयोग र श्रद्धा मिलेको छ। नेपालको बुद्ध शासनमा सङ्घ उपनायक पदको जिम्मेवारीमा रहनुभएका उहाँ 6औं सङ्घ नायक श्रद्धेय भिक्षु
छैठौँ सङ्घनायक श्रद्धेय भिक्षु अश्वघोष महास्तवीर देहावासना पश्चात विक्रम सम्वत 2076 वैशाख 1 गते अखिल नेपाल भिक्षु महासङ्घबाट नेपालको 7औं सङ्घनायकको रूपमा पदासीन गरियो। पछिल्लो चरणमा सन् 2019मा वा 19मा नेपाल सरकारको तर्फबाट उहाँलाई परमपूज्य हिज होलिनेस पदबाट सम्मानित पनि गरियो भने 2019 जुन 16 का दिन म्यानमारको इन्टरनेसनल एसोसिएसन अफ थेरावादा युनिभर्सिटीको बोर्ड बैठकले उहाँलाई उपाध्यक्ष पदमा मनोनित गर्यो। यसरी विभिन्न बौद्ध राष्ट्र, म्यानमारका सेयादोहरू, थाइल्यान्डका परमपूज्य सङ्घराजहरू, श्रीलङ्काका महानायक गुरुहरू, कम्बोडिया, भियतनाम, लाओसका थेरवादी उच्च पदस्थ सङ्घ महाथेरहरूसँग उत्तिकै प्रगाढ सम्बन्ध रहे जस्तै महायानी सङ्घ अन्तर्गत चीनका सिफु गुरुहरू, जापानका नोबल मास्टरहरू, उच्च पदस्थ रिम्पोछे गुरुहरू, देश विदेशमा रहेका आनी अनागारीका गुरुमा सङ्घहरू पनि उहाँको निकटम धार्मिक सम्बन्ध रहेको छ। बुद्ध शासनमा आजीवन समर्पण गर्नुभई बुद्ध भूमि नेपालमा बुद्ध शिक्षा प्रचारमा योगदान प्रदान गर्नुहुने उहाँलाई स्वरूप विक्रम सम्वत 2076 श्रावण 25 गते अखिल नेपाल भिक्षु महासङ्घको अगुवाईमा नेपालका 133 बौद्ध सङ्घ संस्थाले सामूहिक धम्ममुदित सङ्घनायक अभिनन्दन कार्यक्रम पनि धर्म गौरवका साथ उहाँलाई सम्मानित गरियो। संसारको अनित्य र अनात्मा स्वभावलाई हृदयगमन गरी आफ्नो नश्वर देहलाई उहाँले त्याग गरी आज मिति 2077 साल असार 19 गते शुक्रबार। तदनुसार ईस्वी सम्वत 2020 जुलाई 3 बिहान 4:45 हजुर 4:45 का दिन हामीलाई सदाका निम्ति बिदा गरेर जानुभयो अनिच्चावता सङ्खारा। यो उहाँ ज्ञानपूर्णिक महास्तवीरको सार संक्षिप्त जन्मदेखि लिएर उहाँले बुद्ध शासनमा गर्नुभएका योगदानहरू र प्राप्त गर्नुभएको तिथि पदहरू त सबै संस्कार धर्महरू अनित्य छन् भन्ने कुरालाई मनन गरेर विशेष गरेर हामी भिक्षुहरू, सामणेरगणहरू, अनागारिका जुहरूले पनि यो अवस्थामा सम्वेग जगाएर मरणानुसतिको स्मरण गर्नु, भाविता गर्नु, अशुभानुसतिलाई पनि भाविता गर्नु, विशेष गरेर त सम्वेग उत्पन्न
कुराहरूलाई मनन गरेर भगवान शास्त्रको सबै संखारा अनिच्चा, सबै संस्कार धर्महरू अनित्य छन् भन्ने कुरालाई मनन गर्न नित्यन्त आवश्यकता छ। दानीदाताहरूले श्रद्धाले दिएको त्यो दानलाई महान फलदायी बनाउनको निम्ति दानीदाताहरूको त्यो कामना, त्यो इच्छा, त्यो निब्बान्नस्स पच्चयो होतु भन्ते, यो दानको पुण्यको प्रभावले निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भनेर जुन भोजन ग्रहण गरिसकेपछि दानीदाताहरूले दान गरेको त्यो पिण्डलाई सेवन गरिसकेपछि वितरागी हुने गरी अभ्यास गर्नु, वित दोषी हुने गरी अभ्यास गर्नु, वित मोही हुने गरी अभ्यास गर्न नित्यन्त आवश्यकता छ। किन सबै संखारा अनिच्चा, सबै संस्कार धर्महरू अनित्य छन् भन्ने कुरालाई मनन गरेर आफ्नो पनि गति बलियो बनाउनु र गतिबाट विमुक्ति हुनको निम्ति र दानीदाताहरूले पनि रगत पसिना बगाएर धम्मीय लद्दा न्यायपूर्वक प्राप्त गरेको त्यो दानयोग्य वस्तुहरूलाई यहाँहरू प्रब्रजार्थीहरू हुन्, गृहत्यागीहरू हुन् भनेर मैले उहाँहरूको रागलाई क्षय गर्नको निम्ति सहयोगी हुन पाऊँ, द्वेषलाई क्षय गर्नको निम्ति म पनि उहाँहरूको पारमी पुण्यमा सहभागी हुन पाऊँ, वित मोही हुन अभ्यास गर्दै गर्नुभएको भिक्षु, अनागारिका आदि प्रब्रजार्थीहरूलाई जुन योगदान गर्नुहुने दाताहरूको दानलाई महान फलदायी बनाउनको निम्ति विशेष गरेर आजको दिनमा मनमा संवेग जगाएर भाविता गर्न नित्यन्त आवश्यकता छ। दानीदाताहरूले श्रद्धा, आस्था र आफ्नो दुःखले धर्मपूर्वक कमाएर दान गरेको त्यो गेरुवा वस्त्र धारण गरिसकेका हामीहरू आफ्नो मनको विकारलाई पन्छाउन, हटाउन, दमन गर्न, शमन गर्न अभ्यास गर्नु धेरै नै आवश्यकता छ। आफ्नो जीवन मुक्तिको निम्ति पनि, आफ्नो कल्याणको निम्ति पनि र साथै हामीहरूप्रति अनुकम्पा, दया राख्ने दानीदाताहरूलाई पनि धिगरत्यम हिताय सुखाय, दीर्घकालसम्म उनीहरूलाई पनि हितको निम्ति, सुखको निम्ति विशेष गरेर हामीहरू आफूलाई पनि उद्धार गर्नु र आफ्ना दाताहरूलाई पनि उद्धार गर्नको निम्ति ठुलो मन राखेर महाकरुणा राख्ने प्रत्येक गृहत्यागीहरूले राग, द्वेष, मोहलाई क्षय गर्ने काममा लाग्न नित्यन्त आवश्यकता छ। उहाँहरू आफ्नो घर जे जस्तो भए तापनि, सानो झुपडी नै भए तापनि भिक्षु, भन्ते, सामनेर, अनागारिका जुहरूको निम्ति भनेर दुःख गरेर दान गर्नुभएको त्यो आवासमा, त्यो बिहारमा हामी बसेका भगवान बुद्धका श्रावक श्राविकाहरूले आफ्नो मनको क्लेशलाई जति हटाउन सक्छौँ, पन्छाउन सक्छौँ, जति हटाउने अभ्यास गर्छौँ, जति पन्छाउने आचरण गर्छौँ, त्यति नै आफ्ना दाताहरूप्रति अनुकम्पा राखेको, दाताहरूप्रति स्नेह राखेको हुन्छ। त्यस मानेमा पनि आजको दिन जस्तोमा आज नेपालका 7औं सङ्घनायक
स्वर्गीय भिक्षु ज्ञान पूर्णिक महास्तवीरको त्यो देह, त्यो पार्थिव शरीरलाई हेरेर पनि मनमा सम्वेग जगाउन नित्यन्त आवश्यकता छ। त्यसैको प्रसङ्गमा अनिच्चा मे पञ्चखण्ड अनिच्चाय मरे सन्ति मरणं तं गमित्वा न इमं काय खेप्ये सन्ति। मेरो पञ्चखण्ड नाम्रो पञ्चस्कन्ध भनेको अनिच्चा अनित्य छन्, नश्वर छन्, क्षणभङ्गुर छन्, विपरिणाम धर्म छन्। अनिच्चाय अनित्य भएको कारणले मरे शान्ति अवश्य मर्ने नै छन्। मरणन्तं अन्तिम मृत्युको मुखमा गमित्वान आइपुग्ने नै छन्। इमं कायं यो असुचिले भरिएको यो शरीरलाई सुसाने, शब जलाउने वा गाड्ने शमशान भूमिमा खेपे शान्ति फ्याँक्ने नै छन्। यदि यस प्रकारले तुम्हे भगवान शास्त्राका श्रावक श्राविका भिक्षु भन्ते सामने अनागारिका उपासक उपासिका हरूले संवेग भावनान्छ संवेग उत्पन्न हुने कुरालाई पनि भावे भावे याथ भाविता गर्दै जानुपर्छ। अशुभान भावनान्छ अशुभानु स्मृति ध्यान भावनालाई पनि भवे भावे याथ भाविता गर्दै जानुपर्छ। मरण सतिन्छ मरणानु स्मृति ध्यान भावनालाई पनि भवे भावे याथ शव यात्रामा गइरहँदा वा भाविता गर्दा गर्दै त्यो शव यात्रामा शरीक हुनुपर्छ। त सज्जनवर्गहरू, जीवनको कुनै भरोसा छैन, मृत्यु राजसँग लेखापढी छैन। त्यसर्थ स्वास्थ्य छँदैमा, समय छँदैमा विशेष गरेर हामी त्यागीहरूले धर्मचरण गर्न नित्यन्त आवश्यकता छ भन्दै सबैले सम्वेग जगाएर वहाँ हाम्रा सातौं सङ्घनायक ज्ञान पूर्णिक महास्तवीर जुको सद्गतिको मात्र नभइकन निर्वाण कामना गर्दै आजको यो दुई शब्दलाई यहीँ नै समाप्त गर्छु। इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु। पुण्य भागं मिमं जन्यं सम्मं तद्धाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठाधु सखिके। पुण्य भागं मिमं जन्यं सम्मं तद्धाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठाधु सखिके। साधु साधु साधु।